नमस्कार, आगो समाचारमा यहाँलाई हार्दिक स्वागत छ। सांसद कोइरेलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। प्रधानमन्त्री प्रचण्डका ज्वाइँलाई पर्यटन, वन तथा वातावरण मन्त्रालय। चालु आर्थिक वर्षमा चितवन राष्ट्रिय निकुञ्जमा 10 गैंडाको मृत्यु। स्वास्थ्य मन्त्री र राज्य मन्त्री बीच रिबन काट्न तछाड मछाड। हवाई सुरक्षालाई सुरक्षित र भरपर्दो बनाउन पर्यटन मन्त्रीको निर्देशन। रियल हिरो भन्दै हर्क साम्पाङलाई साम्राज्ञीले दिइन् 100वटा रुद्राक्षको बिरुवा। पेशकी रकम फिर्ता गर्दै अनमोलले छाडे फिल्म X9। देशलाई केही न केही परिणाम दिएरै छाड्छु, प्रधानमन्त्री प्रचण्ड। नेपालमा कुनै पनि प्रकारको सैन्य गतिविधि हुन दिँदैनौ, केपी ओली। सभामुख देवराज घिमिरेले लिए शपथ। कर्णालीका मुख्यमन्त्री शर्माले पाए विश्वासको मत। सन्दीपले केही क्रिकेटरलाई इन्स्टाग्रामबाट गरे अनफलो। ट्विटरको पाए पनि निराशाजनक। निजी जग्गामा डोजर चलाएपछि काठमाडौँ महानगर विरुद्ध उत्रिए सुमन सामी। रमेश लेखक भन्छन्, हाम्रो मुख्य प्रतिस्पर्धी एमाले हो, त्यसैले उसका उम्मेद्वारलाई सर्वसम्मत हुन दिन्नौ। काङ्ग्रेस केन्द्रीय समिति बैठक अघि नेवी सङ्घले पूर्णता पाउने। बजेटरी सहायता बढाउन विश्व बैंकसँग अर्थमन्त्री विष्णु पौडेलको आग्रह। उपसभामुखका उम्मेद्वार यादवलाई मतदान गर्न काङ्ग्रेसको व्हिप। विमान दुर्घटनामा बेपत्ता भएका एकजनाको अवस्था अझै अज्ञात। नेपालमा एउटै कम्युनिस्ट पार्टी चाहिन्छ, प्रधानमन्त्री प्रचण्ड। गृह मन्त्रालयले गर्यो सहसचिव र उपसचिवको सरुवा। अनलाइनबाटै मुद्दा दर्ता गर्ने व्यवस्था मिलाउने सर्वोच्च अदालतको तयारी। प्रधानमन्त्री प्रचण्डसँग UAE र कतारका राजदूतको भेट। कर्तव्य ज्यान मुद्दामा फरार प्रतिवादी सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले मौखिक आदेश हुँदा पनि सांसद कोइरी पक्राउ नपरेकोमा मन्त्रालय गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलको हस्ताक्षरमा जारी विज्ञप्ति अनुसार निज कोइरीलाई पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। नेकपा एमालेबाट निर्वाचित सङ्घीय सांसद कोइरीमाथि प्रेमबहादुर विकले कर्तव्य ज्यान मुद्दा दायर गरेका थिए। माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूबाट पटक पटक प्रहरीलाई मौखिक निर्देशन भएकोमा हालसम्म पक्राउ नपरेको प्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। निज प्रतिवादीलाई कानुन बमोजिम पक्राउ गरी तत्काल कारबाही अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको बेहोरा अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। यसअघि सांसद कोइरी संसद बैठकमा उपस्थित भइरहँदा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै कारबाही बढाउन नसकेको भन्दै नेपाली काङ्ग्रेसका सांसदहरूले पनि प्रश्न उठाएका थिए। साथै पत्रकारले गृहमन्त्री लामिछानेलाई कोइरीलाई पक्राउ गर्न नसकेको भन्दै प्रश्न उठाउँदा लामिछानेले कतिपय अवस्थामा दोषी व्यक्तिलाई कानुन सम्मत रूपमा पक्राउ गर्न संरचनागत कठिनाइ रहेको प्रतिक्रिया दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्यलाई प्रदेश 1 को पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको छ। आज बसेको प्रदेश मन्त्रिपरिषद बैठकले मन्त्रिपरिषद कार्य विभाजन नियमावली संशोधन गर्दै 9वटा मन्त्रालय कायम गरेसँगै आचार्यसहित 6 जना बिना विभागीय मन्त्रीहरूले जिम्मेवारी तोकिएको हो। आचार्यले सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय मागेका थिए, त्यो मन्त्रालय भने दुर्गा प्रसाद चापागाईले पाएका छन्। त्यस्तै एमालेका बुद्धि कुमार राज भण्डारीलाई सामाजिक विकास मन्त्रालय र जसपाकी निर्मला लिम्बुलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्री कार्यालय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक आर्थिक मामिला तथा योजना मन्त्रालय र आन्तरिक मामिला तथा कानुन आफैसँग राखेका छन्। नेकपा एमालेका तिलकुमार नेवाङले खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसैगरी रापरपाका भक्तिप्रसाद सिटौलालाई उद्योग तथा कृषि मन्त्रालयको जिम्मेवारी तोकिएको छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा थप 2वटा गैंडाको मृत्यु भएको छ। यससँगै निकुञ्जमा चालु आर्थिक वर्ष 2079-80 मा मृत्यु हुने गैंडाको सङ्ख्या 10वटा रेकर्ड गरिएको छ। निकुञ्ज प्रशासनका अनुसार अमलटारी सेक्टर अन्तर्गत भुता पोस्ट नजिक शुक्रबार दिउँसो अन्दाजी 4 वर्ष उमेरको एक सिङे गैंडा मृत्यु फेला परेको छ। विद्युतीय धरापमा परेर गैंडा मरेको बताइएको छ। यसैगरी चितवन राष्ट्रिय निकुञ्ज अमलटारी सेक्टर अन्तर्गत भुता पोस्ट नजिकै नै अन्दाजी 14 वर्षको माउ गैंडा पनि मृत्यु फेला परेको छ। घटनास्थलमा गैंडाको खाक भेटिएको छैन। चोरी सिकारी भएको आशंकासहित निकुञ्ज कार्यालयबाट थप अनुसन्धान भइरहेको जनाइएको छ। वीर अस्पतालले बिहिबार 9 बजे अस्पतालको क्याथ ल्याब सेवा उद्घाटन कार्यक्रमको आयोजना गर्यो।
कार्यक्रमको ब्यानरमा लेखिएको थियो कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको क्याथ ल्याब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको माननीय श्री पदम गिरिज्यूबाट उद्घाटन सुसम्पन्न गरियो। कार्यक्रमको प्रमुख अतिथि थिए स्वास्थ्य जनसङ्ख्या मन्त्री गिरी। ब्यानरमा मन्त्री गिरीको नाम मात्रै लेखे पनि राज्य मन्त्री डाक्टर तोसीमा कार्की पनि सहभागी थिइन्। वीर अस्पतालमा एक अधिकारीले भने स्वास्थ्य मन्त्रीज्यूलाई बोलाउने कुरा थियो। ब्यानर पनि त्यसै गरी बनाइयो। पछि स्वास्थ्य राज्यमन्त्री डाक्टर कार्की पनि चिकित्सक नै भएकाले आउने इच्छा गरेपछि बोलाइएको हो। डाक्टरहरूले नै पछि राज्यमन्त्री तोसीमाज्यूलाई पनि बोलाए भन्नुभयो अनि तोसीमाज्यू पनि उद्घाटन कार्यक्रममा आउनुभएको हो। नेपालगञ्जमा दादुरा प्रकोप फैलिएको छ। सरकारी स्वास्थ्य संस्थामा बिरामीले शैय्या नपाएर छटपटाउने अवस्थामा छ। अरू वीर अस्पतालले पत्थरीकै शल्यक्रिया गर्नु पर्यो भने महिनौँ कुर्नुपर्ने अवस्था छ। त्यहाँ वीर अस्पतालले उपकरण खरिदमा वर्षै नै अर्बौं रुपियाँ विनियोजन गरे पनि बिरामी निजी प्रयोगशालामा उपचार गराउन बाध्य छन्। देशको अहिलेको अवस्था पनि जनताले स्वास्थ्य सेवामा पहुँच पुर्याउन नेतृत्वकर्ताको भूमिका अहम हुन्छ। तर मन्त्री र राज्यमन्त्री एक कार्यक्रममा रिबन काट्नैका लागि तछाड मछाड गरेको दृश्य आम जनताका लागि दुःखद हो। ब्यानरमा मन्त्रीले मात्रै उद्घाटन गर्ने लेखे पनि मन्त्री र राज्यमन्त्री दुवैलाई रिबन काट्न अस्पतालले 2 कैँचीको व्यवस्था गरेको थियो। मन्त्रीसँगै राज्यमन्त्री पनि रिबन काट्न तम्सिएको देखिन्छ। अहिले स्वास्थ्यमा मन्त्री र राज्यमन्त्री फरक फरक राजनीतिक दलबाट प्रतिनिधित्व गरेका छन्। स्वास्थ्य मन्त्री बनेका गिरी एमाले नेता हुन् भने राज्यमन्त्री कार्की राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री हुन्। जिम्मेवारी मन्त्री र राज्यमन्त्रीको पाए पनि कार्यविभाजन नहुँदा अन्यल देखिन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले मुलुकको हवाई सेवालाई सुरक्षित र भरपर्दो बनाउन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई निर्देशन दिएका छन्। बबरमहल स्थित क्यानको केन्द्रीय कार्यालय पुगेर क्यानका उच्च अधिकारीसँग छलफल गर्दै मन्त्री किरातीले हवाई सुरक्षाको क्षेत्रमा प्रगति हुने गरी काम गर्न आग्रह गरे। हवाई सुरक्षामा सुधार गर्दै परिणाममुखी काम गर्न पर्यटन मन्त्रीले निर्देशन दिएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिए। हवाई पूर्वाधार विकासमा फड्को मार्ने गरी काम गर्नुहोस्। देशलाई समृद्धिको दिशामा अघि बढाउन निर्माण र सुरक्षाको क्षेत्रमा फड्को मार्नुपर्छ। हवाई सुरक्षा अभिवृद्धिका साथै पूर्वाधार विकासको कामलाई समयमै सम्पन्न गर्नेतर्फ सबैको ध्यान जान जरुरी छ। मन्त्री किरातीको भनाइ उद्धृत गर्दै प्रवक्ता निरौलाले भने। धरान भ्रमणमा रहेकी अभिनेत्री साम्राज्ञी शाहले नगर प्रमुख हर्क साम्पाङलाई 100वटा रुद्राक्षको बिरुवा हस्तान्तरण गरेकी छिन्। आफू अभिनीत पछिल्लो फिल्म ह्यारी की प्यारीलाई प्रबोधन गर्न त्यहाँ पुगेकी उनले साम्पाङको वृक्षारोपण अभियानमा साथ दिएकी हुन्। बिरुवा हस्तान्तरणको क्रममा अभिनेता जितु नेपाल र निर्देशक कपिल रिजाल पनि उपस्थित थिए। साम्राज्ञीबाट बिरुवा ग्रहण गर्दै मेयर साम्पाङले ती सबै बिरुवा रोपेको र त्यसको नाम श्रम संस्कृति पार्क कलाकार क्षेत्र राखिने बताए। मेयर साम्पाङले आफ्ना कतिपय कामलाई सङ्गीत र फिल्मसँग जोड्ने गरेका छन्। गत साता उनले बाटोमा फोहोर नफाल्न धरानवासीलाई आग्रह गर्दै गीत बनाउने र फोहोरको विषयवस्तुमा फिल्म निर्माण गर्ने भन्दै कटाक्ष गरेका थिए। त्यसअघि उनले भोइस अफ नेपाल सिजन 4 की फाइनलिस्ट रविना योङहाङलाई जिताउन भोटसम्म मागेका थिए। बिरुवा हस्तान्तरण समारोहमा उपस्थित फिल्म निर्देशक रिजालले धरानसँग आफ्नो साइनो जोडिएको बताए। आफ्नो बुवा डाक्टर भोला रिजाल पनि धरानमै जन्मिएको र आफू पनि हुर्किएको उनले सम्झिए। मेयर साहबले जुन काम गरिरहनु भएको छ त्यो अत्यन्तै राम्रो छ उनले भने। अभिनेता जितु नेपाल र साम्राज्ञीले साम्पाङलाई रियल हिरो भन्दै प्रशंसा गरे। अभिनेता अनमोल केसी फिल्म X9 लेभल 1बाट बाहिरिएका छन्। उनले हामीसँग कुरा गर्दै निर्धारित समयमा छायाङ्कन सुरु हुन नसकेको कारण आफूले फिल्म गर्न नसक्ने बताए। उनले फिल्मको साइनिङ अमाउन्ट पनि फिर्ता गरेका छन्। उहाँहरू 2021 को अक्टोबरमै सुटिङमा जानुपर्ने थियो। अहिलेसम्म पनि छायाङ्कन सुरु गर्न सक्नु भएन। मैले अन्य प्रोजेक्टहरू गर्नुपर्ने हुन्छ, त्यही कारण मैले उक्त फिल्म छाडेको हुँ, अनमोलले भने। सम्झौता त 1 वर्ष अघि नै सकिएको थियो। सुटिङ पनि सरेको सरे भयो, फेरि पनि जाने सम्भावना देखिएन। आर्थिक अभावको कारण छायाङ्कन सुरु हुन ढिलाइ भएको जानकारी निर्माताले आफूलाई गराएको समेत अनमोलले बताए। उहाँहरूलाई कुर्दा मैले छड्के 2 जेरी 2 गर्नुपर्ने थियो। मैले अन्य प्रोजेक्ट पनि गर्नुपर्ने हुन्थ्यो, उनले भने। यसपटक साइनिङ अमाउन्ट फिर्ता गरेको छु। मुकुन्द भट्टले निर्देशन गर्ने भनिएको उक्त फिल्मलाई क्यानाडा र अस्ट्रेलियामा छायाङ्कन गर्ने बताएको थियो। अनमोलसहित पछिल्लो समय चलेका कलाकारहरू समेत अनुबन्धित गरिएको थियो। यो फिल्मकै लागि भनेर अनमोलले आफूलाई व्यस्त बनाएका थिए।
लिड एक्टरले नै फिल्म छाडेपछि X9 लेभल 1 को भविष्य अन्यलमा परेको छ। अनमोल यतिबेला छड्के 2 को स्वराङ्कमा व्यस्त छन्। चाँडै जेरी 2 मा उनी व्यस्त हुनेछन्। त्यसपछि होम प्रोडक्सन फिल्म पारस वा माइती घर 2 मध्ये एक फिल्ममा उनी व्यस्त हुनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा देशलाई केही न केही दिने गरी काम हुने बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले आयोजना गरेको 29औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्रीले तेस्रो कार्यकाल विदेशमा रहेका नेपालीको हितलाई केन्द्रमा राखेर काम गर्ने बताएका हुन्। कार्यक्रममा प्रधानमन्त्रीले भने, म दोस्रो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नेपालीको हितमा पक्षमा केही न केही महत्त्वपूर्ण काम गरेको थिएँ। विदेशमा रहेका नेपालीको बिमा, श्रम स्वीकृति, क्षतिपूर्तिको रकमका वृद्धि लगायत महत्त्वपूर्ण काम भएका थिए। यसपटक विदेशमा रहेका नेपालीको हितलाई केन्द्रमा राखेर थप काम गर्नु छ, म त्यो गर्छु। प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल मुलुकको विकास, समृद्धि र सुशासनका निम्ति चुनौतीपूर्ण अवसर भएको बताए। उनले भने, देशलाई केही दिनै पर्ने परिस्थितिमा प्रधानमन्त्री भएको छु। देशलाई केही न केही परिणाम दिनु छ र दिन्छु। प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा थुप्रै समस्या रहेको भन्दै त्यसतर्फ विशेष ध्यान दिने व्यवसायलाई आग्रह गरे। उनले भने, अघिल्लो वर्ष वैदेशिक रोजगारमा थुप्रै समस्या रहेको समाचार मैले सुनेको छु। यो व्यवसाय संवेदनशील छ, यसलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ। यसभित्र थुप्रै विकृति र विसङ्गति छ, त्यसको अन्त्य गर्नुपर्छ। मेरो विश्वास छ सरकारको प्रयासमा तपाईँले पनि साथ दिनुहुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको हितलाई मध्यनजर गर्दै सन्तुलित, विश्वसनीय, भरपर्दो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने बताएका छन्। एमाले परराष्ट्र मामिला विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले छिमेकीहरूको लागि असल छिमेकी हुन चाहेको जिकिर गरे। ओलीले छिमेकमा बसेर अर्काको अहित गर्न नमिल्ने बताए। आफ्नो पार्टीले पारस्परिक लाभ र पारस्परिक सम्मानको आधारमा परराष्ट्र सम्बन्धलाई सुदृढ बनाउने चाहेको उनको भनाइ छ। उनले नयाँ सरकारले सन्तुलित, विश्वसनीय, भरपर्दो अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नुपर्ने बताए। उनले भने, हामी हाम्रा छिमेकीहरूका निम्ति असल छिमेकी हुन चाहन्छौँ र उनीहरूले कुभलो गर्दैनौँ। हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न दिँदैनौँ। अध्यक्ष ओलीले राष्ट्रको अहित हुने, मुलुकको सार्वभौमता, स्वाधीनता र स्वतन्त्रतामाथि नै अतिक्रमण हुने कुनै पनि प्रकारको सैन्य गतिविधि मुलुकमा हुन नदिने उल्लेख गरे। हामी कसैको पनि मिलिटरी बेसिस, कुनै पनि प्रकारका सैनिक गतिविधिहरू वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ। त्यो कसैको पनि राख्यो भने हाम्रा निम्ति त्यो अहितकर हुन्छ। उनले भने, हाम्रो सार्वभौम सत्ताका निम्ति त्यो सार्वभौम सत्तामाथिको अतिक्रमण हुन्छ र हामी कुनै पनि हिसाबले हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता यस कुरामा कम्प्रोमाइज गर्दैनौँ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष नवनिर्वाचित सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित समारोहमा राष्ट्रपति भण्डारीले सभामुख घिमिरेलाई शपथ गराए। समारोहमा राष्ट्रपति भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकाम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेना लगायतको उपस्थिति थियो। सो अवसरमा पूर्व प्रधानमन्त्री, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख तथा सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता थियो। घिमिरे बिहिबार प्रतिनिधि सभाको सभामुखमा निर्वाचित भएका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत पाएका छन्। प्रदेश सभाको शुक्रबार भएको बैठकमा मुख्यमन्त्री शर्माले विश्वासको मत मागेका थिए। उनलाई सत्तारूढ दलका 25 सांसदले विश्वासको मत दिएका थिए। नेपालको संविधान धारा 168 को उपधारा 4 बमोजिम मुख्यमन्त्रीको विश्वासको मत लिएका थिए। मुख्यमन्त्री शर्मालाई नेकपा माओवादी केन्द्रका 13 सांसद, एमालेका 9, एकीकृत समाजवादी, राप्रपा र स्वतन्त्र एक मतदान गरी शर्मालाई विश्वासको मत दिएका हुन्। बैठकमा विश्वासको मत माग्दै मुख्यमन्त्री शर्माले कर्णालीमा वार्षिक 10,000 व्यक्तिलाई रोजगारी सिर्जना गर्ने दोहोऱ्याए। कर्णालीमा आर्थिक सुधार गर्न पहल गर्ने उनले सुनाए। कर्णालीमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवन बहादुर साईले काङ्ग्रेसले केन्द्रमा विश्वासको मत दिए पनि प्रदेशमा नदिने बताए। विश्वासको मत दिने मन भए पनि सिट अगाडि विपक्षी दल लेखिएको हुँदा मत नदिने उनले बताए। हालै जेलबाट धरौटीमा रिहा भएका क्रिकेटर सन्दीप लामिछानेलाई अझै हताश मनोविज्ञान देखिएको छ। उनले आफ्नो ट्विटर ह्यान्डलको बायोमा निराशाजन्य भाव व्यक्त गरेका छन् भने राष्ट्रिय टिमका केही खेलाडीलाई इन्स्टाग्राम अनफलो गरेका छन्। आफ्नो ट्विटर ह्यान्डलको बायो भर्खरै परिवर्तन गरी सन्दीपले लेखेका छन्, एन्ड द स्टोरी एन्ड्स हियर, र कथा यहाँ अन्त्य हुन्छ। यसपछि उनको बायोमा राष्ट्रिय क्रिकेट खेलाडी लेखिएको थियो। अहिलेको बायोले उनी क्रिकेटबाटै बिदा हुने निष्कर्षमा पुगेको भनेर पनि कतिपयले अड्कलबाजी गरिरहेका छन्, तर निकट स्रोतका अनुसार त्यो सत्य होइन। सन्दीप अझै पनि राष्ट्रिय टिममा फर्केर क्रिकेट खेल्न
लालायत छन्। सन्दीपले हिजो मात्रै आफ्नो राष्ट्रिय टिममा पुनरागमनबारे नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दसँग कुराकानी गरेका थिए। उनी क्रिकेट मैदानमा समेत पुगेका थिए। अध्यक्ष चन्दले स्पष्ट जवाफ नदिएपछि सन्दीप केही निराशा बनेको स्रोतको भनाइ छ। यसैबीच सन्दीपले राष्ट्रिय टिमका खेलाडीहरू दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, कुशल भुर्तेल लगायतका टिमलाई इन्स्टाग्रामबाट अनफलो गरेका छन्। बलात्कार आरोपमा आफू जेल पर्दा साथी खेलाडीहरूले कुनै पनि तरिकाबाट बचाउमा नबोलेको र नलेखेको भनी उनी असन्तुष्ट थिए। पछिल्लो दिनमा केही क्रिकेटरले उनको पक्षमा लेखेका छन्। ती क्रिकेटरलाई सन्दीपले अनफलो गरेका छैनन्। पूर्व कप्तान ज्ञानेन्द्र मल्लसित सन्दीपको पहिलेदेखि नै शीतयुद्ध थियो। क्यानले ज्ञानेन्द्रलाई कप्तानबाट हटाएर सन्दीपलाई कप्तान बनाएको थियो। यसैगरी अर्का पूर्व कप्तान पारस खड्कासँग पनि सन्दीपको सुमधुर सम्बन्ध छैन। पछिल्लो समय ज्ञानेन्द्र र पारसलाई उनले अनफलो गरेका छैनन्। काठमाडौँ महानगरले निजी जग्गामा डोजर चलाउन थालेको भन्दै पीडित परिवार लगायत सरोकारवालाहरूले विरोध प्रदर्शन गरेका छन्। शुक्रबार काठमाडौँको राष्ट्रिय सभागृहमा महानगरको नगरसभाको 13औं अधिवेशन चलिरहेको बेला उनीहरूले सडक विस्तारको नाममा नागरिकको निजी सम्पत्ति कब्जा गर्न नपाइने भन्दै राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेका हुन्। निजी सम्पत्तिमा बिना पुर्जी गुण्डागर्दी शैलीमा डोजर आतङ्क गरेको उनीहरूको आरोप छ। त्यस्तै उनीहरूले फोहोर मैला व्यवस्थापन कहाँ पुग्यो, टुकुचा बिगाड्ने अनि लापरवाही तरिकाले छाड्ने, हिँड्ने अधिकार सुनिश्चित गर्न फुटपाथ सुरक्षित गर्ने अभियान कहाँ पुग्यो लगायतका प्रश्न पनि गरेका छन्। उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति सुमन स्यामीले उपत्यकाको समस्यामा समाधान गर्न काठमाडौँको मेयर असफल भएको र लोकप्रियताका लागि डोजर आतङ्क फैलाएको बताए। उनले क्षेत्राधिकारभन्दा बाहिर नजान र महानगरको निर्णयको कपी पठाएर मात्रै काम गर्न आफूले सुझाव दिँदा आफैलाई प्रहरी प्रशासन लगाएर पक्राउ गरेको जिकिर गरे। सङ्घर्ष समितिले महानगरको गलत कदम विरुद्ध आन्दोलन गर्ने तयारी समेत गरेको छ। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले काङ्ग्रेसको राजनीतिक प्रतिस्पर्धी एमाले रहेको बताएका छन्। उपसभामुख चयनको विषयमा छलफल गर्न बोलाएको काङ्ग्रेस पदाधिकारीको बैठकपछि नेता लेखकले काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी एमाले रहेको बताएका हुन्। उनले भने, सङ्घमा हामी सबैभन्दा ठुलो दल हो र प्रदेश सभामा पनि सबैभन्दा ठुलो दल हो। प्रतिस्पर्धा गर्नुपर्ने सबै ठाउँमा प्रतिस्पर्धा गर्छौँ र राजनीतिक प्रतिस्पर्धा त एमालेसँग हो नि, त्यसैले उसका उम्मेदवारलाई सर्वसहमत हुन दिन्नौँ। नेता लेखकले सर्वदलीय बैठकमा राष्ट्रिय सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग छलफल नगरेको गुनासो गरे। उनले भने, सर्वदलीय बैठकमा प्रधानमन्त्रीले राष्ट्रपति, उपराष्ट्रपति र सभामुख उपसभामुख गरी 4वटा पदमा राष्ट्रिय सहमति गर्न सकिन्छ कि भनेर प्रस्ताव राख्नु भएको थियो। हामी सहमतिका लागि तयार छौँ भनेर भनेका थियौँ, तर त्यो छलफल हामीसँग सभामुख पनि भएन। आज उपसभामुखमा पनि भएको छैन। अब भविष्यमा पनि हुन्छ कि हुँदैन हामी हेर्छौँ। सहमति भनेपछि त कुराकानी गर्दा जे होला, तर सबै एउटै दलको नाममा त होला नि। त्यसकारण उहाँहरूले प्रस्ताव राख्नुभयो। हामी सकारात्मक रूपमा छलफल गर्न तयार रहेको कुरा जानकारी गराएको हो। त्यसपछि उहाँहरूले छलफल अगाडि बढाउनु भएको छैन। उनले उपसभामुख पदमा सत्ता बाहिरको दलसँग पनि छलफल गरिराखेको बताए। नेपाली काङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घलाई केन्द्रीय समिति अघि नै पूर्णता दिने तयारी गरेको छ। पार्टीको केन्द्रीय समितिको बैठक 15 माघदेखि बोलाइएको छ। प्रमुख 3 भातृ संस्था नेवी सङ्घ, तरुण दल र महिला सङ्घ मध्ये विद्यार्थी सङ्गठनलाई अरूभन्दा छिटो पूर्णता दिन लागि हो। आसन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई ध्यानमा राखेर नेवी सङ्घको कार्यसमिति अरूभन्दा छिटो गठन गर्न लागेको हो। पार्टीको केन्द्रीय समितिको बैठक अघि नै नेवी सङ्घको कार्यसमिति ल्याउने पहल भइरहेको नेता एनपी साउदले बताए। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटरी सहायता वृद्धि गर्न विश्व ब्याङ्कलाई आग्रह गरेका छन्। मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व ब्याङ्कका देशीय निर्देशक फारिस हदाद सहितको प्रतिनिधि मण्डलसँग आज औपचारिक भेटवार्ता गर्दै अर्थमन्त्री पौडेलले बजेटरी सहायताको दायरा बढाउन आग्रह गरे। चालुक आर्थिक वर्षमा विश्व बैंकसँग बजेटरी सहायता प्राप्त हुने गरी स्रोत सुनिश्चितता भएका योजना तथा कार्यक्रमका लागि आवश्यक पूर्व कार्य पूरा गर्न अर्थ मन्त्रालयले प्रभावकारी भूमिका निर्वाह प्रतिबद्धता पनि पौडेलले जनाए। आयोजना कार्यान्वयनमा देखिएका समस्या समाधानका लागि सरकारले आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसले आफ्नो उपसभामुखमा आफ्नो उम्मेद्वार मुक्ति कुमारी यादवलाई मतदान गर्न पार्टीका सांसदलाई व्हिप जारी गरेको छ। माघ 7 गते दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा नेपालको संविधानको धारा 91 एवं प्रतिनिधि सभा नियमावली 2075 बमोजिम उपसभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव प्रस्तुत हुने कार्यसूची छ। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले उक्त बैठकमा काङ्ग्रेसका सांसदलाई अनिवार्य उपस्थित हुन, तटस्थ नरहन र यादवलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा मतदान गर्न आज व्हिप जारी गरेका हुन्। साथै उनले इन्दिरा राणालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको विपक्षमा मतदान समेत गर्न व्हिप जारी गरेका छन्।
पोखरा विमान दुर्घटनामा बेपत्ता भएका एकजनाको अवस्था अझै अज्ञात रहेको छ। गएको आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको विमानमा सवार 72 मध्ये 71 जनाको शव भेटिसकेको छ, तर एकजनाको अवस्था अझै अज्ञात रहेको नेपाली सेनाले जनाएको छ। शुक्रबार साँझ जारी गरिएको सेनाको विज्ञप्तिमा उनको खोजी कार्य जारी रहेको उल्लेख छ। आज सेती नदीको बहाव स्थल दोबिल्ला हुँदै तनहुँको दमली र खैरेनी टार क्षेत्रमा खोजिएको सेनाले जनाएको छ। आज राति परेकाले खोजी कार्य स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अब एउटै कम्युनिस्ट पार्टी बन्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले नेपालका सच्चा कम्युनिस्टको एउटै केन्द्र बनाउन आवश्यक रहेको बताए। शुक्रबार दिउँसो सिंहदरबारमा नेकपाका नेता धर्मेन्द्र बास्तोलाको नेतृत्वको टोलीसँग भेटवार्ता गर्दै प्रधानमन्त्रीले सबै कम्युनिस्टलाई एक बनाउन छलफल सुरु गरेको बताए। प्रधानमन्त्रीले भने, संविधानमा समाजवाद उन्मुख नेपालको व्यवस्था सामान्य अर्थमा लेखेको होइन। नेपाली विशेषताको समाजवादी बाटोका बारेमा अहिले पनि बहस चलिरहेको छ। नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीबीच अहिले यस विषयमा छलफल सुरु भएको छ। तपाईहरूले पनि रचनात्मक भूमिका रहने अपेक्षा छ। 50 बढी जिल्लामा सिडिओ हेरफेर। गृह मन्त्रालयले सचिव र उपसचिव गरी 70 जनाको सरुवा गरेको छ। मन्त्री स्तरीय निर्णयबाट आज काज सरुवा भएको हो। सरुवा सूची अनुसार 50 भन्दा बढी जिल्लामा प्रमुख जिल्ला अधिकारीको पनि हेरफेर भएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतमा अनलाइनबाट मुद्दा दर्ता गर्न सक्ने व्यवस्था मिलाउन तयारी गरिरहेको बताएका छन्। शुक्रबार न्यायपालिकामा सूचना प्रविधिको अवस्था तथा फैसला कार्यान्वयन सम्बन्धी सफ्टवेयरको शुभारम्भ गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्चमा अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकिने व्यवस्था लागेको बताएका हुन्। यसको निम्ति अध्ययन भई कार्यान्वयनको तयारीमा रहेको उनले जानकारी दिएका थिए। यस्तै अदालतमा कोर्ट रुम टेक्नोलोजी लगायतको प्रविधिको पनि प्रयोग गर्ने प्रयास गरिरहेको उनले बताए। त्यस्तै पेशी अटोमेसनका लागि सफ्टवेयर लगायतको पूर्वाधार तयारी गरिरहेको पनि उनले उल्लेख गरे। उनले भने, अदालतहरूमा रहेका अभिलेख मिसिलहरूको डिजिटाइजेसन गर्ने कार्यको थालना गरिरहेको छ। यसलाई परियोजनाकै रूपमा प्राथमिकतापूर्वक कार्य गर्न आवश्यक बजेटको विनियोजन भएको अवस्थामा अदालतहरूमा हाल रहेका करिब 36 लाख मुद्दाका मिसिल कागजातहरूको स्क्यान गरी विद्युतीय अभिलेखमा प्रविष्ट गर्ने सोच रहेको छ। त्यसो हुन सकेमा मिसिल कागजातहरू सुरक्षित रहने र ती कागजातहरू कुनै पनि अदालत तथा माथिको अदालतमा पनि सहज रूपमा मिसिल कागजात प्राप्त गर्न सक्ने अवस्था रहन्छ। यसले माथिल्लो अदालतले मिसिल मगाउन लाग्ने समय तथा लागत बचत भई समयमै न्याय सम्पादन हुन सक्ने, सरकारवालाले आफ्नो नजिकको अदालतमा गएर आफ्नो मिसिलमा रहेको फैसला लगायतका कागजातका प्रतिलिपि प्राप्त गर्न सक्ने अवस्था सिर्जना गर्दछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग संयुक्त अरब इमिरेट्स र कतारका राजदूतले शुक्रबार छुट्टा छुट्टै शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री दाहाल र युएईका राजदूत अब्दुल्ला बीच द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री दाहाल र कतारी राजदूत यसुफ विन मोहम्मद अल हेलबीच पनि दुई देशको अवस्था र आपसी हित र चासोका विषयमा कुराकानी भएको थियो। युएई र कतारका राजदूतले नेपालको प्रधानमन्त्रीमा नियुक्त हुन नभएका प्रधानमन्त्री दाहाललाई बधाई दिँदै सफल कार्यकालको समेत कामना गरेका थिए।